हेलो नमस्ते गाइज, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा टेक्निकल वेज। तपाईलाई म आज एउटा यस्तो एप्सको बारेमा भन्न गइरहेको छु जुन एप्सबाट तपाईले घर बसी पैसा इन्कम या अर्निङ गर्न सक्नुहुन्छ। त्यो एप्स हो हनीगेन। हेर्नुस्, हनीगेन एउटा एप्स हो जुन एप्स तपाईले इन्स्टल गरेपछि तपाईले यतिकै ब्याकग्राउन्डमा छोडिदियो भने तपाईको एकाउन्टमा पनि एड हुन्छ। तपाईको हनीगेनले तपाईले युज गरेको डाटाको जुन वेस्ट डाटाहरु हुन्छ नि, त्यो वेस्ट डाटाहरुलाई युज गरे बापत तपाईलाई पैसा दिन्छ। जस्तै तपाईले युट्युब चलाउनु भयो, युट्युब चलाउँदा तपाईले त्यहाँबाट बाँचेको जुन डाटा हुन्छ नि, त्यो डाटा बापत त्यो डाटालाई हनीगेनले युज गरेर तपाईलाई त्यो डाटा युज गरे बापत तपाईले पैसा दिने हो। यो हनीगेनले कसरी काम गर्छ भन्दा त मैले भने जस्तै तपाईले यो डाटा युज गरे बापत तपाईले डाटा युज गर्नु भने छिटो गर्छ। जस्तै वाइफाईले म वाइफाईबाट युज गरिरहेको छु। वाइफाईबाट युज गर्दा चाहिँ तपाईलाई अलिकति ढिलो गर्छ, तर डाटाबाट युज गर्यो भने चाहिँ तपाईलाई छिटो गर्छ। त्यस्तै डाटाबाट वाइफाईबाट युज गर्नु बापत तपाईले जुन सुरु गर्नु मैले हिजो मात्र इन्स्टल गरेको। मैले फर्स्ट इन्स्टलमा मैले $5 यानी कि 5000 पोइन्ट हेर्नुस्, जुन मेरो 5000 पोइन्ट एकाउन्टमा छ र 20 चाहिँ मैले हिजो युज गरेको डाटा हो, हिजो हो। त्यस्तै तपाईले यसको पेमेन्ट चाहिँ पे आउट चाहिँ तपाईको $20 पुगेपछि तपाईले यसलाई पे आउट गर्न सक्नुहुन्छ। त्यस्तै हनीगेन एउटा यस्तो एप हो जुन तपाईले युज गरिसकेपछि तपाईले यसलाई ब्याकग्राउन्डबाट नहटाई त्यतिकै युजेबल काममै छोड्दिनुस्। यो एपले तपाईको वेस्ट डाटालाई युज गरेर तपाईले अर्निङ दिन्छ। त्यस्तै तपाईले अर्निङ चाहिँ 2 to 3 डेज लेटर गर्न सक्नुहुन्छ। जस्तै तपाईले हेर्नुस्, फेसबुक चलाउनु भयो, फेसबुक चलाएपछि तपाईले गर्नुभयो। त्यस्तै तपाईले रिफर गर्नु पर्यो, रिफर गर्नुस्। रिफर गरेपछि तपाईले साथीले त्यो इन्स्टल गरेपछि तपाईको साथीले नि फर्स्ट क्लेममा $5 पाउँछ, यानी कि 5000। त्यस्तै मैले युज गरिसकेको छु, मैले आफ्नो उसमा गर्छु। तपाईले जुनसुकैमा एन्ड्रोइड, आइओएस अनि डेस्कटप कम्प्युटरमा युज गर्न सक्नुहुन्छ। हेर्नुस्, माथि त्यो ड्यासबोर्डको साइडमा एन्ड्रोइड छ, डेस्कटप छ, आइओएस एप्पलको छ। त्यस्तै तपाईले एन्ड्रोइड युजर हुनुहुन्छ भने एन्ड्रोइडको एप्स डाउनलोड गर्नुस् अनि तपाईले त्यसलाई आफ्नो मोबाइलमा सहजै एप्स पाउन सक्नुहुन्छ। त्यस्तै तपाईले रिफर गर्नुस् तपाईको साथीलाई। रिफर चाहिँ तपाईले कसरी गर्ने भन्दाखेरि चाहिँ रिफर गर्ने तरिका म तपाईलाई भन्नेछु, कृपया ध्यान दिनुस्। अनि हेर्नुस्, रिफर गर्ने तरिका तपाईले इन्भाइट फ्रेन्ड अनि कपी लिंक गर्नुस्। कपी लिंक गरेर तपाईले आफ्नो साथीलाई पठाउनुस्। जस्तै हेर्नुस्, म एउटा साथीलाई पठाउँछु। साथी कसलाई हेर्नुस्, एउटा साथीलाई पठाएँ मैले। हेर्नुस्, कपी पेस्ट गरिदिनुस्, पठाउनुस्। र तपाईको साथीले यो एप्स तपाईले पठाएको लिंक्सको थ्रु तपाईको साथीले ओपन गर्छ भने तपाईको साथीले युज गरेको डाटाबाट पनि तपाईले गेन गर्न सक्नुहुन्छ। जस्तै युज गरेपछि उहाँले तपाईको एकाउन्टमा एड हुन्छ, मतलब 10%। त्यस्तै तपाईले यतिकै छोड्दिनुस्, ब्याकग्राउन्डमा रन गर्न दिनुस्। रन गरेपछि तपाईले जे चलाउनुस्, टिकटक चलाउनुस्। टिकटक चलाएपछि हुन्छ, युट्युब चलाए पनि हुन्छ। अनि त्यस्तै युट्युबमा तपाईहरु भिडियो हेर्नुस्, गर्नुस्, तपाईलाई सहज छ। युट्युब चलाउनुस्, रमाइलो गर्नुस्। त्यस्तै तपाईको वान साइडबाट प्रफिट भए सँगसँगै तपाईले इन्जोयमेन्ट। सो तपाई यो एप्स कतिको सेक्युर छ भन्ने कुरामा र
यो एप्स सिक्योर नि छ। त्यस्तो कुनै तपाईको डाटाहरू कुनै पर्सनल इन्फर्मेसनहरू कुनै लिक हुँदैन। त्यसैले घरमा बस्नुस्, यो लकडाउनको सदुपयोग गर्नुस्, हनीगेन इन्स्टल गर्नुस्। हनीगेन इन्स्टल गर्नको लागि मैले तपाईलाई डिस्क्रिप्सनमा हनीगेनको लिङ्क छोडिदिएको छु। त्यो लिङ्कबाट तपाई गयो भने तपाईले फर्स्ट ओपनमा तपाईले $5 यानि कि 5000 पोइन्ट पाउनुहुन्छ र तपाईले यसलाई पे आउट गर्नको लागि चाहिँ $20 पुर्याउनुपर्छ। $20 पुर्याएपछि तपाईहरु पेपलको थ्रुबाट निकाल्न सक्नुहुन्छ। अरु कुनै पनि थ्रु हुँदैन यसको है। हजुर धन्यवाद। आज तपाईलाई यति नै छ र अर्को भिडियोमा म तपाईलाई पैसा कसरी निकाल्ने कति गर्नुहुन्छ भन्ने गर्छु। हस् धन्यवाद। भिडियो मन पर्यो भने तपाई लाइक, शेयर, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद।